नमस्ते। आज हामी ब्रेक डान्सिङको माइन्ड बोगलिङ एलिमेन्ट एयरचेयरलाई एक्सप्लोर गर्न लागेको छौँ। ल अब गेट रेडी हाम्रो माइन्ड बोगलिङ गर्नको लागि। आज हामी एयरचेयर मुभलाई स्टेप बाई स्टेप ब्रेक डाउन गर्नेछौँ। हामीले सोचिरहेको छौँ कि एयरचेयर भनेको चाहिँ के हो भनेर। एयरचेयर एउटा ग्राभिटी डिफाइनिङ मुभ हो जसलाई गर्नको लागि स्ट्रेन्थ र ब्यालेन्सको कम्बिनेसन चाहिन्छ र यो एउटा आर्टिस्टिक एक्सप्रेसन हो। हेर्दाखेरि यो एउटा हेलिकप्टरको पङ्खा जस्तै लाग्छ। स्पिनिङ गर्दाखेरि हामीलाई इन्क्रेडिबल कन्ट्रोल र फिटनेसमा ध्यान दिनुपर्छ। स्टार्ट गर्नको लागि सुरुमा हामी एउटा हातलाई ग्राउन्डमा राख्छौँ र खुट्टालाई हेलिकप्टरको पङ्खा जस्तै एक्सटेन्ड गर्छौँ। हेर्दाखेरि सजिलो लाग्छ, तर यसको जादु चाहिँ जब हामी आफ्नो टेकेको हातबाट ग्राउन्डलाई पुस गर्छौँ र आफ्नो बडीलाई माथितिर लग्दै आफ्नो खुट्टालाई टाइट गरेर टक पोजिसनमा लग्छौँ, त्यति बेला चाहिँ जादु सुरु हुन्छ। जब हामी आफूलाई हावामा लग्छौँ त्यति बेला चाहिँ हामी आफ्नो खुट्टा एक्सटेन्ड गर्छौँ र बिस्तारै एयरचेयरलाई स्पिन पनि गर्न सक्छौँ। जब हामी यो मोमेन्टलाई कन्ट्रोल मेन्टेन गर्छौँ त्यो चाहिँ मोस्ट इम्प्रेसिभ पार्ट हुने गर्छ। एयरचेयर स्पिन गर्नको लागि हामी आफ्नो बडीको स्ट्रेन्थ र मसल कन्ट्रोल गर्दै एयरचेयर स्पिन गर्न सक्छौँ। यो मुभलाई मास्टर गर्नको लागि धेरै प्र्याक्टिस र डेडिकेसन चाहिने गर्छ। एयरचेयर मात्रै फिजिक्स डिफाइनिङ स्पिन होइन, यो एउटा क्यानभस आर्टिस्टिक एक्सप्रेसन हो। हामीले यो मुभलाई बडी मुभमेन्ट फ्रिजमा गर्दै र आफ्नो हातको जेस्चरलाई बनाएर यो मुभलाई आफ्नो पर्सनल मुभ बनाउन सक्छौँ। यसलाई हामी आफ्नो पर्सनल स्टाइलमा पनि बनाउन सक्छौँ। हामीलाई थाहा भयो कि यो एउटा स्ट्रेन्थ र एजिलिटी मात्र होइन, यो एउटा आर्ट अफ वर्क हो जसलाई हामी ह्युमन मुभमेन्टलाई इन्डलेस पोजिसनमा लग्न सक्छौँ र हामी आफ्नो क्रिएटिभनेसलाई यो मुभमा गर्न सक्छौँ। आजको लागि यो थियो एयरचेयर मुभको ब्रेकडाउनहरू। अब अर्को भिडियोमा भेटौँला, त्यति बेलासम्म किप डान्सिङ, किप एक्सप्लोरिङ, किप पुसिङ द बाउन्ड्रिज अफ वाट्स पोसिबल। See you. Take care.